तर हल्लै हल्लामा छ, सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। हल्ला किन गर्नु, काम गर्दा भयो नि त। कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोल गरेर, जसले चाहिँ बेमान गरेर त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउँदा भइगयो नि। धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ, मान्छेहरूको साइकोलोजीमा मान्छे डराउँछ। अब सहकारी बेठिक भनिसक्यो, उसले कम राम्रो गरेको छ, हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउन पर्थ्यो, गाउँको मान्छे सहर धाउनु पर्थ्यो नि, गाउँ गाउँमा सहकारले राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सहलाई हल गर्दै आएको छ। तर यसको अहिले बेठिक भइसकेपछि मान्छेहरू डराउँदो रहेछ। बेठिक भएपछि मान्छेको के हुन्छ, अलिक समस्या हुँदोरहेछ। यसले गर्दा म तपाईँलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, हामीले जे समस्या त्यसलाई ठिक ढङ्गले निर्कल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ। सबैजना मान्छेलाई पैसा कमाउने इच्छा छ, सबैजना मान्छेले धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ। तर विधिमा रहेर, सीमामा रहेर, कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कानबाट समस्या सिर्जना भएको मलाई लाग्छ। यो देश फेरि हल्लै हल्लाको देश हो। एउटा सियाला भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सरकार सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला। जम्मा 30,000 गल्ती त 4-5, 11-12 न त्योभन्दा अलिक धेरै गर्यो होला, अरू त धेरै गरेको छैन।